पहिला म बिहान ड डेढ दुई घन्टा नियमित शारीरिक अभ्यास गर्थेँ अहिले अलिकति कार्यतालिका परिवर्तन गरेर बिहान एक घन्टा र साँझ एक घन्टा नियमित रूपले खेलकुद र शारीरिक अभ्यास गरिराखेको छु वास्तवमा अब, अब, अब हाम्रो पारिवारिक वातावरण नै खेलकुद मैत्री थियो त्यही कारणले गर्दाखेरि बाल्यकालदेखि नै खेलकुदप्रति अभिरुचि बढ्दै गयो र मैले फुटबललाई आफ्नो पहिलो प्राथमिकताको रूपमा लिएँ हेटौडामा Uh, रहँदाखेरि बाल्यकालमा पनि म फुटबलको राम्रो खेलाडी भइसकेको थिएँ भने पछि एसएलसी दिन काठमाडौँ आएपछि uh, अन्तर्माध्यमिक विद्यालय प्रतियोगिता हुन्थ्यो त्यो बेलामा पन्ध्र वर्षभन्दा मुनिका पाँच फिटभन्दा तलका uh, र त्यो प्रतियोगितामा uh, पद्मोदय माध्यमिक विद्यालयबाट खेलेर हामी पहिलो भएको क्षेण मलाई अहिले पनि सुखद सम्झना भइरहेको छ र पद्मोदय हाई स्कुलबाट एसएलसी पास गर्ने बित्तिकै सुरुमा एक सिजन मैले यो सहिद स्मारक लिग प्रतियोगिताको बिडिभिजनमा खेलेँ र त्यसपछि सत्र वर्षको उमेरदेखि मैले सैदी स्मारक लिगको ए डिभिजनबाट फुटबल खेलेँ बी डिभिजनमा मैले विद्यार्थी मण्डल भन्ने त्यो बेलामा टिम थियो र हामीले त्यसलाई बीबाट एमा पुर्याँ र एमा पुगिसकेपछि Uh, दुई सिजन मैले त्यसबाट खेलेँ भने त्यसपछि म लगातार रूपले दुई हजार पैँतिस सालसम्म सङ्कटाबाट खेले सङ्कटाबाट uh, खेल्ने क्रममा हामीले सहिद स्मारक लिग प्रतियोगिता पनि जित्यौँ त्यसबेलाको अर्को प्रतिष्ठित प्रतियोगिता त्रिभुवन च्यालेन्जिल प्रतियोगिता पनि जित्यौँ त्यसको साथसाथै त्यो बेलाको काठमाडौँ एघार र नेपालको राष्ट्रिय टिमबाट पनि केही समय मैले खेले. दुई हजार पैँतिसको अन्ततिर म फुटबल सङ्घको अध्यक्ष भएपछि मैले युवा अवस्थामा नै फुटबलबाट सन्यास लिएँ र त्यसपछि म स्क्वास खेल्न थालेँ र स्क्वासमा पनि म राम्रै खेल्थेँ तर अब राजनीतिमा क्रियाशील हुँदै जाँदाखेरि खेलकुदको निमित्त त्यति धेरै समय दिन सकिएन र सन् उन्नाइस सय अन्ठानब्बेमा म परराष्ट्र मन्त्री भएको बेलामा त्यो बेलामा काठमाडौँमा रहेका केही राजदूतहरूको प्रेरणाबाट मैले लन टेनिस सुरु गरेँ र अहिलेसम्म म निरन्तर रूपमा लन टेनिस खेलिराखेको छु र मलाई यो भन्दाखेरि खुसी लाग्छ कि अनेक राजनीतिक उतार चढावका बावजुद खेलकुदमा म निरन्तर रूपमा संलग्न छु लन टेनिस खेलको अहिले पनि म प्रतिस्पर्धात्मक खेल खेल्दछु खेल विभिन्न उमेर समूहका राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा भाग लिएको छु र कतिपय प्रतियोगिताहरूमा समेत हासिल गरेको छु संक्षेपमा भन्ने हो भने मेरो रगतमा नै खेलकुद छ भन्ने मलाई लाग्छ राजनीति एउटा संजोगको रूपमा मेरो जीवनमा आइपुगेको हो भने खेलकुद मेरो एउटा निरन्तर र नियमित कार्य हो भन्ने मलाई लाग्छ स्वाभाविक रूपले फुटबल विश्वमै सर्वाधिक लोकप्रिय खेल हो त्यस कारणले मेरो पनि रुचिको पहिलो खेल फुटबल नै हो तर फुटबल एक्लैले वा दुईजनाले खेल्ने कुरो आएन त्यसैले एउटा उमेर पार गरिसकेपछि त्यसलाई व्यक्तिगत रूपमा निरन्तरता दिन सकिँदैन जबकि टेनिस विभिन्न उमेर समूहमा खेल्न पाइने हुँदा त्यसलाई सत्तरी पचहत्तर असी वर्षसम्म पनि यदि शारीरिक रूपमा सक्षम भयो भने निरन्तरता दिन सकिन्छ त्यस कारणले मैले यो टेनिसलाई अहिले आफ्नो रुचिको खेल बनाएको वास्तवमा समय सबैको निमित्त चौबिस घन्टै हो तर ट्याम म्यानेजमेन्ट भनेको प्राथमिकता र व्यवस्थापनको विषय हो तपाईँ केसलाई प्राथमिकता दिनुहुन्छ त्यो आधारमा समयलाई व्यवस्थित गर्ने हो र मेरो पहिलो प्राथमिकतामा शारीरिक अभ्यास र खेलकुद रहेको हुँदा अरू विष विषयलाई कार्यलाई पन्छाएर भए पनि म निरन्तर रूपले खेलकुदमा सहभागी हुन्छु मन्त्री रहँदाखेरि पनि क्याबिनेटको बैठक हुँदाखेरि पनि म समय मिलाएर खेलेर सिधै त्यहाँबाट क्याबिनेटको बैठकमा पनि धेरै पटक गएको छु लन टेनिस खेलेर ती फिल्डबाटै ती नै चाहिने सावर लिएर लुगा फेरेर क्याबिनेटको बैठकमा पनि गएको छु र अहिले पनि त्यसलाई निरन्तरता दिनको निमित्त मलाई समयको अभाव छैन म फुटबल सङ्घको अध्यक्षको रूपमा मैले केवल आठ वर्ष मात्रै काम गरेँ यद्यपि राष्ट्रिय खेलकुद परिषद Uh, मा करिब एक दशक म त्यसमा संलग्न थिएँ uh, अब फुटबल फुटबलसँगमा मैले जिम्मेवारी सम्हाल्दाखेरि करिब करिब शून्य जस्तो अवस्था थियो त्यसको कार्यालय पनि थिएन प्रतियोगिताहरू नियमित हुन्थेनन् तिन चार वर्षदेखि विदेश भ्रमणमा नेपाली टिम गएको थिएन र मैले त्यो जिम्मेवारी वहन गरेपछि त्यसलाई संस्थागत रूपमा विकास गर्ने नियमित रूपमा प्रतियोगिताहरू गर्ने प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्ने अन्तर्राष्ट्रिय सहभागिता बढाउने कामहरू भए त्यसको तुलनामा अहिले धेरै ठुलो परिवर्तन भएको छ विकास भएको छ यद्यपि फुटबल सङ्घभित्र जुन किसिमको आन्तरिक विवाद बेला बेलामा म देखिराख्छु त्यो फोहरी विवादले फुटबलको विकासलाई नकारात्मक रूपले प्रभावित पारिराखेको छ पहिले साधन स्रोतको अत्यन्तै अभाव रहन्थ्यो अहिले साधन स्रोत प्रचर प्रचुर मात्रामा उपलब्ध रहँदाखेरि पनि खेलाडीहरूको निमित्त पर्याप्त सम्भावना रहँदाखेरि पनि हामीले अपेक्षा गरे अनुरूप विकास गर्न नसकेको देख्दाखेरि कहिलेकाहीँ अलिकति खिन्नता लाग्छ तर पहिलेको तुलनामा खेलको शैली स्तरमा निकै सुधार भएको छ खेलाडीहरूलाई प्रशिक्षकहरूलाई म विशेष रूपले धन्यवाद दिन चाहन्छु कि अहिलेको जुन खेलको आधुनिक शैलीलाई केही हदमा भए पनि रूपान्तरण गर्नको निमित्त अहिले खेलाडीहरू सफल भएका छन् वास्तवमा अब यो ब, एक प्रकारले भन्यो भने दुर्भाग्य नै भन्नु पर्दछ कि खेलकुदलाई जुन एउटा व्यवस्था व्यवस्थित प्राथमिकता दिनुपर्थ्यो त्यसको अभाव छ हेर्नुहोस् प्राथमिकता दिनुपर्छ भन्ने कुराको सोचाइमा कमी छैन साधन स्रोत विनियोजनमा पनि सरकारले कन्जुस्याइ गरेको छैन एउटै अन्तर्राष्ट्रिय प्रतियोगिताको निमित्त करोडौँ अरब पनि बजेट उपलब्ध गराइराखेको छ तर केवल बजेट उपलब्ध गराउनु मात्रै पर्याप्त हुँदैन त्यो व्यवस्थापकीय प्राथमिकता चाहिँ एकदमै अन्यलग्रस्त रहेको मैले पाएको छु र रा खास गरी राजनीतिक नेतृत्वमा रहने व्यक्तिहरूमा खेलकुदप्रतिको अभिरुचि छ त्यस कारणले बजेट दिइराखेका छन् तर खेलकुद लाई व्यवस्थित रूपमा ढङ्गबाट सञ्चालन गर्ने क्रममा केही सोचाइ र जानकारीको पनि अभाव रहेको मैले पाएको छु र केही वर्ष यता त फेरि समाजको अन्य क्षेत्र जस्तै खेलकुदमा पनि तीव्र राजनीतिकरण भएको छ त्यसको प्रभाव पनि खेलकुदको विकासमा परेको मैले देखेको छु अहिले जति नै सरकारले अब हाम्रो गरिब देशले जति दिन सकेको छ त्यही साधन स्रोतलाई पनि व्यवस्थित ढङ्गबाट सञ्चालन गर्ने हो भने ठुलो उपलब्धि हासिल गर्न सकिन्छ भन्ने मलाई लाग्छ अब वास्तवमा मन्त्रालयहरूमध्ये खेलकुदसँग सम्बन्धित मन्त्रालय राजनीतिक व्यक्तिहरूको सबैभन्दा कम प्राथमिकतामा पर्दछ र म आफै पनि पटक पटक मन्त्री भए तर खेलकुद मन्त्रालयको जिम्मेवारी लिने मेरो चाहना रहेन स्वाभाविक रूपले पाएसम्म अरू महत्त्वपूर्ण जिम्मेवारीहरू वहन गर्ने नै सबैको चाहना हुन्छ त्यसैले अहिले पनि खेलकुद मन्त्रालयको जिम्मेवारी लिने उत्सुकता चाहिँ कमै रहेको मैले पाएको छु अब मसँगै खेलेका चाहिँ नि साथीहरूमा स्वर्गीय रूपक शर्मा मेरो जो असाध्यै अभिन्न मित्र हुनुहुन्थ्यो पद्मोदयमा मैले अघि भने हामीले अन्तर माध्यमिक विद्यालय प्रतियोगिता जित्दाखेरि उहाँ हाम्रो टिमको क्याप्टेन हुनुहुन्थ्यो पछि उहाँ राष्ट्रिय टिमको पनि क्याप्टेन हुनुभयो उहाँ को मलाई सम्झना आउँछ मलाई व्यक्तिगत रूपमा फुटबलमा परोक्ष रूपमा प्रेरणा दिने व्यक्तित्व अच्युत कृष्ण खरेल हो गोपाल श्रेष्ठ हो जो हाम्रो हेटोडाकै हुनुहुन्थ्यो र हाम्रो समकालीन खेलाडीहरूमा अशोक केसी अर्को उत्कृष्ट खेलाडी हुनुहुन्थ्यो अब त्यसबाहेक मलाई अलि मन पनि पर्ने मेरो मित्र पनि जो फुटबल खेल्दा खेल्दै दुर्घटनामा परेर निधन हुनुभयो ईश्वर तुलाधर जो हामी सङ्कटाबाट सँगै खेल्थ्यो र सङ्कटा टिमको क्याप्टेन हुनुहुन्थ्यो तर फुटबलको राष्ट्रिय टिमको प्रशिक्षणकै बेलामा एउटा सानो दुर्घटना भयो जसको कारणले गर्दाखेरि उहाँको निधन हुन पुग्यो त्यसलाई मैले अत्यन्तै एउटा दुःखद संस्मरणको रूपमा लिएको छु मलाई लाग्छ अब पछिल्लो कालखण्डमा अब अलि जुनियरमा हुँदाखेरि अब गणेश थापा नेपालको एउटा चर्चित र एउटा उत्कृष्ट खेलाडी हो पछि मणि शाह आउनुभयो उपमा पनि राम्रो खेल्नुहुन्थ्यो अब हामीभन्दा अगाडि पनि केही राम्रा खेलाडीहरू थिए तर अब मैले सँगै खेलेका साथीहरूमा मैले अघि भनिहालेँ कि अनुप्राणाको पनि म सम्झना गर्न चाहन्छु महावीरबाट पनि मैले एक सिजन खेलेको छु उहाँ गोलकिपर हुनुहुन्थ्यो अच्युत खरेल र म हामी मिडफिल्डमा थियौँ यही नै हुन् अब खेलकुदमा सहभागी हुँदाखेरिका धेरै संस्मरणहरू छन् अब सामान्य दुर्घटनाको कुरा गर्ने हो भने खेलकुद अभ्यासकै क्रममा मेरो चार पटक हात भाँचिया छ एकपटक खुट्टा भाँचिएको छ र एकपटक मेरो सोल्जर डिसलोकेट भएको छ किनभने म अलिक कलिलै उमेरमा खेल्न थालेँ सायद त्यसले पनि होला यस्तो शारीरिक चाहिँ क्षति चाहिने बिहोर्नु परेको छ नेपालले नाइन्टिन एट्टी टूको एसियन गेम्स दिल्लीमा आ, भाग लिँदाखेरि पहिलो खेलमा नै कुबेतमाथि पहिलो गोल गरेको मलाई अहिले पनि झलझली सम्झना आइराखेको छ त्यो प्रतियोगितामा जुन प्रतिस्पर्धात्मक ढङ्गबाट हामीले खेलेका थियौँ त्यसलाई मैले नेपालको फुटबल इतिहासको एउटा गौरवपूर्ण क्षणको रूपमा लिएको छु र फुटबलसँग सम्बन्धित एउटा दुःखद घटनालाई म कहिले पनि बिर्सन सक्दिनँ म फुटबल सङ्घको अध्यक्ष रहेको बेलामा त्रिभुवन च्यालेन्ज सिल्डको फाइनल खेल दशरथ रङ्गशालामा भइरहेको थियो नेपालको जनकपुर चुरोट कारखाना र बङ्गलादेशको टिमको बिचमा फाइनल भइरहेको थियो अचानक अकस्मात यति ठुलो हुरी बतास आँधीबेरी आयो सिङ्गो रङ्गशाला नै अन्धकारमय भयो र त्यो बेलामा भाग दौडको क्रममा सत्तरी पचहत्तरजना व्यक्तिहरूले ज्यान गुमाउनु पर्यो त्यो दृश्य र पछि अस्पतालमा जुन किसिमको एउटा ज्यादै दर्जना किसिमको दृश्य मैले देखेँ त्यो असह्य थियो त्यो आँसु थाम्न पनि सकिने अवस्था थिएन र त्यो घटनाको भोलिपल्ट मैले मेरो धेरै ठुलो चाहना सपना हुँदाहुँदै पनि नैतिक जिम्मेवारी लिएर अखिल नेपाल फुटबल सङ्घबाट सधैँको निमित्त म बिदा भए नि र त्यो क्षण मेरो निमित्त चाहिँ नि सधैँ एउटा दुःखद घटनाको रूपमा रहन्छ अरू सुखद पक्षहरू त मैले भने अब त्यो बेलाको राष्ट्रिय प्रतियोगिता नर ट्रफी हुन्थ्यो नारायणी अञ्चलबाट खेलेर हामीले पहिलो स्थान प्राप्त गऱ्यौँ त्यो गर्दाको छेड नेपालको राष्ट्रिय टिमबाट काठमाडौँमै भए पनि त्यसको कप्तान भएर खेल्दाको छेड Uh, मेरो निमित्त uh, ज्यादै चाहिँ नै अविस्मरणीय छ अब रङ्गशाला बन्द भएकै दुई चार वर्ष भयो uh, तर नेपाल र एउटा एउटा uh, अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको खेल हुँदाखेरि म गएको छु तिन चार वर्ष अगाडि जस्तो लाग्छ मलाई अहिले त दुई चार वर्ष त भयो खेलै त्यहाँ रङ्गशालामा नभएको एकदमै हेर्नुहोस् तपाईँको राजनीति मात्र होइन Uh, यो मेरो जीवनशैलीमा uh, खेलकुदले धेरै ठुलो प्रभाव पारेको छ हेर्नुहोस् अनुशासन इमान्दारिता र कठोर परिश्रम मैले खेलकुदबाटै सिकेँ हेर्नुहोस् दोस्रो खेलकुदमा सधैँ विजय मात्र प्राप्त हुँदैन हारलाई पनि सहज रूपमा स्वीकार गर्ने जुन एउटा चरित्र हो त्यो मैले खेलकुदबाटै सिक्या हेर्नुहोस् मैले राजनीतिक जीवनमा धेरै पटक हारेको छु तर जसरी खेलमा हारेपछि फेरि अर्को खेलको निमित्त अझ विशेष तयारी गरेर गइन्छ त्यसै गरी मैले मेरो राजनीतिक जीवनको कैयौँ पटक आएका अवरोहहरूमा पनि त्यसबाट पाठ सिकेर फेरि तयारी गरेर अगाडि बढेको हुनाले आज राजनीतिमा व्यवस्था परिवर्तन हुँदाखेरि पनि ठुलो राजनीतिक उथल पुथलका बावजुद मैले आफ्नो एउटा चाहिँ स्थान जुन बनाउन सकेको छु त्यसमा खेलकुदको धेरै ठुलो चाहिँ योगदान छ मेरो आफ्नो अनुभवको आधारमा र मैले सिकेको आधारमा म नेपाली युवाहरूलाई के आग्रह गर्न चाहन्छु भने नेपालमा खेलकुदमा सहभागी भएर पनि एउटा सफल व्यावसायिक जीवन बिताउन सकिने अवसर छ खेल्नु जीवन बर्बाद गर्नु होइन राम्रो मेहनत गऱ्यौँ भने हामीले व्यावसायिक रूपमा पनि खेलकुदलाई अवलम्बन गर्न सक्दछौँ त्यसको निमित्त मैले अघि पनि भने अनुशासन इमान्दारिता र कठोर परिश्रम बाहेक खेलकुदमा सफलताको अर्को विकल्प हुन्छ